पल भरमै सकियो डाक्टर सृष्टि तिवारीको परिवार। भाग्यले आफू त बाँचिन्, तर आफ्नै आँखा अगाडि परिवारका पाँच सदस्यले यो संसार छाडेर गए। जीवित रहेकी सृष्टि उनीहरूकै यादमा पागल सरह कराउँछिन् अनि मूर्छित हुन्छिन्। यो निकै कहानी लाग्दो घटना हो चन्द्रागिरीको सेतो पहरामा भएको कार दुर्घटनाको, जहाँ एकै परिवारका पाँच सदस्यले ज्यान गुमाए। डाक्टर महेश कुमार गौतम र उनकी पत्नी सृष्टि तिवारी निकै व्यस्त रहने डाक्टर दम्पति हुन्। आफ्ना 6 वर्षीय छोरी र 4 वर्षीय छोराको लागि समय निकाल्न पनि उनीहरूलाई गाह्रो हुने गर्छ। पेसाले डाक्टर भएका कारण समय मिलाउन निकै धौधौ पर्ने गर्छ। बच्चाहरूको जाडो बिदा भएका कारण निकै मुस्किलले समय मिलाएर पुस 28 गते शनिबार चन्द्रागिरी हुँदै मकवानपुरको चितलाङसम्म घुम्न जाने योजना बनाउँछन्। घुम्न जाने योजना बनेपछि उनीहरूसँगै सृष्टिका आमा बुबा पनि सामेल हुन्छन्। शनिबार बिहानै उनीहरू कारमा सवार भएर 6 जना घरबाट निस्कन्छन्। थानकोट नाका हुँदै चन्द्रागिरीको सेतो पहरामा पुगेपछि उनीहरूको कार दुर्घटनामा पर्छ। दुर्घटनामा परेर 4 जनाको घटनास्थलमै मृत्यु हुन्छ, 1 जनाको अस्पतालमा। केवल सृष्टि तिवारी मात्रै दुर्घटनाबाट बाँचिन्। सृष्टिले आफन्तलाई बताए अनुसार उनीहरू कारमा अगाडि बढिरहेका थिए। निकै घुम्ती र अप्ठ्यारो बाटो भएका कारण डाक्टर महेश गुप्तमलाई कार चलाउन अप्ठ्यारो भइरहेको थियो। सेतो पहरा नजिक पुगेपछि घुम्तीमा एउटा ढुङ्गा भएका कारणले कार मोड्न अप्ठ्यारो भयो। महेशले सृष्टिलाई कारबाट उत्रिएर ढुङ्गा हटाउन आग्रह गरे। सृष्टिले कारबाट उत्रिएर ढुङ्गा हटाइन्। महेशले कारलाई अगाडि बढाएर मोड्न खोजे, तर कार अगाडि बढ्नुको साटो पछाडि सर्न थाल्यो। उकालो बाटोबाट कार पछाडि सर्न थालेपछि सृष्टिले पछाडिको चक्कामा ढुङ्गा लगाएर ओठ हाल्ने प्रयास गरिन्, तर उनको प्रयास असफल भयो। कार तीव्र गतिमा पछाडि सर्दै भिरबाट तल खस्यो। उनी रुँदै कराउँदै गुहार माग्न थालिन्। माथिल्लो घुम्तीबाट खसेको कार 100 मिटर तल बाटोमा पुग्यो। सृष्टि रुँदै कराउँदै त्यहाँसम्म पुगिन्। कारबाट उछिट्टिएकी उनकी छोरी स्मारिका त्यहाँ छटपटाइरहेकी थिइन्। कार त्यहाँ पनि रोकिएन। अर्को बलड्याङ खेल्दै त्यहाँबाट पनि करिब 500 मिटर तल पुग्यो। कार पूर्ण रूपमा छेद विच्छेद भयो। कारमा सवार सृष्टिका श्रीमान महेश गौतम, उनका बुबा ओमकार तिवारी, आमा कल्पना गौतम र 4 वर्षीय छोरा श्रेयस गौतमको घटनास्थलमै मृत्यु भयो। त्यही बाटो भएर हिँड्ने यात्रुहरूले घटनाको जानकारी प्रहरीलाई गराए। एम्बुलेन्स बोलाए र छटपटाइरहेकी छोरी स्मारिका र आमालाई बौद्धा अस्पताल पुर्याए। त्यहाँ स्मारिकाले पनि आफ्नो प्राण त्यागिन्। केही क्षण भरमै सृष्टिको पुरा दुनियाँ नै उजाडियो। उनी बारम्बार चिच्याउँछिन्, आखिर म मात्रै किन बाँचेँ, गाडीबाट म किन उत्रिएँ, अनि उनी अचेत हुन्छिन्। सडक दुर्घटनाको यो भयावह र कारुणिक दृश्यले जो कसैलाई भावविह्वल बनाउँछ।